हेलो गाइज, अस्सलाम वालेकुम एन्ड नमस्ते, वेलकम टु हमजा ब्लग। आज फ्राइडेको दिन नमाज पढ्न जाँदैछौँ। कहाँ गएछन् गाडी लिनु? यहाँ म दाइलाई कुर्दैछु। यो अहिले कतारको सानै यहाँ 38 नम्बरमा हामी छौँ। यो मेरो कम्पनी हो, कम्पनीको बिल्डिङ एकोमोडेसन। र दाइ के छ खबर? त्यो कब्रस्तानको मै गयो नि अस्ति हामी गयो ठाउँमा। कब्रस्तानको गेट र हामी यहाँबाट लेफ्ट जान्छौँ। मस्जिद यही हो, मान्छे नमाज पढ्नको भिड। अब हामी यहाँ पार्किङ गर्दैछौँ। पार्किङ पनि पाइयो। ويأمر جوارحه بما كانوا يكسبون حكم علينا قالوا قد قامت الصلاة قد قامت الصلاة الله أكبر الله أكبر لا إله إلا الله. Assalamu alaikum. म भर्खरै नमाज पढेर भयो। अब हामी रुममा गएर आज हाम्रो समूहको मिटिङ छ। त्यो मिटिङलाई सकेर अनि कतै जाने प्लान छ। अन्त कता जाने प्लान अरे? अल्चरको बोला न। ए जाम्ला कहाँबाट जाने रहेछ त? ऊ माथि हालेर हाल्नु। खोलो चाहिँ खोल्नु त्यहीँबाट। कहाँ गयो त? गयो क्या आँखो छिरेर रहेछ भन्नु। अब हामी रुममा जान्छौँ। रुममा गएर मिटिङ सकेर अनि जानुपर्छ। अहिलेलाई यति नै। मजै छ अरे। मिटिङ सकेर हामी खाना खानको लागि ग्रेन्ड मलतर्फ लाग्यौँ। एकदम कुशल मङ्गलहरूको खतम भइगयो नि त। होइन त नलिने मान्छेलाई लि भन्न नि हुन्न क्या।
कुरो त्यसो अहिले पो कुरो अब लिन्न भन्नेलाई कि लिइकिन भन्ने गाडी चलाएर कस्तो लागिरहेछ दाइ आफ्नो गाडी कतारमा चलाउनु पाउँदा नेपालमा किन्न त्यस्तै हो होइन तर यहाँ त चलाउनु पाइयो नि कमसेकम होइन रत्नबाट आज हामी एसियन टाउन हो भातानी दाइ भातानीका एसियन टाउन अब हामी एसियन टाउनमा गएर खाना खान्छौँ त्यसपछि आफ्नो गन्तव्यतिर टिएपी टाप ल हामी प्लाजा ग्रान्ड मलतर्फ देखिएको स्टेडियमको मुनि चाहिँ ग्रान्ड मल छ त्यो स्टेडियम हो कन्सरोनिया र यहाँ चाहिँ प्लाजा ल फेरि एउटा ल सर ल सनैया 38 मा रहेको यो प्लाजा र ग्रान्ड मल हो ल बुढो ल सी यू टाटा अहिले हामी प्लाजा भित्र छिर्दैछौँ यसमा जाने भयो हामी हामी खाना खान्छौँ खाना पनि खाइयो अब हामी चाहिँ कहाँ जाने अरे त्यसै फेरि जाने हो आज यहाँ के ओरेडोको 5G को प्रोग्राम हामी चाहिँ प्रोग्रामतर्फ नलागिकन हामी अब दोहातिर लाग्छौँ होइन दोहातिर होइन हामी यो 1-3 डिब्बा खाले रहेछ उ कतारको रेल अहिले यो टेस्ट गरिराखेको होला हो हे यो देखिएको चाहिँ ट्रेनको लिक छ यहाँ माथि र हो त्यहाँ चाहिँ स्टेसन छ यो कति नम्बर स्टेसन चाहिँ थाहा भएन यो त्यहाँ चाहिँ एसियन टाउन हो बन्दै गरेको अब यो कहिले सकिन्छ थाहा छैन अझै बन्दैछ यहाँ हो भान्जाको घर ल एकछिन यहाँ पार्किङ गरेर कुर्छौँ भर्खरै भान्जा आउनुभयो हाम्रो आज हाम्रो लगभग 2 महिनापछि भेट भयो
तिम्रो क्यामेरा भयो है हाम्रो यहाँ चाहिँ फोटोसुट भइरहेछ हो देखो कोलकाता आकाश एकदम रमाइलो छ दामी हाल अनि हामी यो ठाउँमा घुम्दैछौँ कताराको अल साइफ स्टेट रहेछ दाइम हो भन्छ त्यहाँ चाहिँ प्रोग्राम हुँदैछ So we present you an amazing, refreshing, a cheerful mashup. So just sit back, relax, and enjoy the song. Come on! रात परेको कारणले हामीले राम्रो भिडियो दिन पाएनौँ र अर्कोचोटि आएर फेरि भिडियो लिनेछौँ र अब हामी रुमतर्फ जान्छौँ आज हामी यो कतारा पनि घुमेर भ्याइयो हाम्रो दाइको साथ र भान्जा साथ अब हामीले यो भिडियोलाई एन्डिङ गर्छौँ फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दै टिल देन धन्यवाद लाइक शेयर एन्ड सब्सक्राइब बाइ बाइ